चलीको रातमा लुझेर आउनु मायाका बन्दाको पनि निकाल्न सकिँदैन यो चाहिँ हारिस भने पक्कै निकालिस् त अनि फेरि पलाउँदैन त चाँदमा दाग लागेको त्यही त केही हुँदैन हौ चाँदोमा दाग गइहाल्छ कस्तो लाज लाग्छ भने अर्को राम्रो किनेर लिएर आइज जा म स्कुल लिएर आउँछु राम्रो सफा गरेको छ के हुन्छ र ठक्क्यो हालेको हालेको थियो यहाँ कालो कालो देखिरहेको थियो त तितो हुन्छ बोली अब चुप लाग्यो केही हुँदैन हौ बोल्दा हाल्न कति भयो के हो टिमुर पनि हाल्छन् नगर यो के हो जिरा मसला पिसेर दिइ छैन अनि हाल्नु अनि त्यो चिमुर चाहिँ यति हाली जिरा चाहिँ थोरै हाली अजिना के हो यो चिली फ्लेक्स यो एमएसजी
भयो काट यति चेतेकोमा जाने मान्छेले होला त कस्तो ढिलो भयो एकजना कन्तरा बसिराख्यो भने नगर्छ खपका मुन दिनु पर्दैन सुतिला न खरला जाने पिठो थोरै भयो कि मलाई थाहा हुँदैन त सेफलाई तँलाई चाहिँ थाहा हुँदैन यहाँबाट हेर्नु हाम्रो भ्यू अघि देखाएको मकै छिटो हाल टुक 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 आइला हरियो कलर यत्रो ठाउँ छ अघि 500 वटा अरू यस्तोसँग बनाऊ ओ एउटा पनि खेल्दै खेल्दै ला न मामी हालत नाच्यो छ हाम्रो हामी साह्रै गऱ्यो यस्तो गर्न परिरहेछ झिक्न आइफोनको रिलाइट बनाउनु परेको छ गरी पर कसरी झिक्नु एउटा हातमा फोन छ एउटा हातमा यो लाइट छ त्यसको चाल डढिसक्यो कि त पल्ट उतो फर्स्टमा हालेको हो त यो त थाहा पनि हुँदैन बाघो बाघेन ग्रिन ग्रिन छ अलिकति गल्ला जानु हो भिजो थियो पानी पानी चाहिँ थोरै हाल्यो यो टाँसिलो रहेछ यो कराईमा खालि मोबाइल पकाएको पर्छ देब्रेले भएन कि तेल छैन क्या मजाले किनेर अझै हालिन्थ्यो
भयो